स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको एकाइ 10मा पर्ने अर्थतन्त्र र विकासमा रहेको पाठ 3 अन्तर्गतको विप्रेषण र नेपाली अर्थतन्त्रको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर विप्रेषण भनेको के हो र विप्रेषणबाट नेपाली अर्थतन्त्रमा कस्तो प्रभाव परेको छ, यसले कस्तो खालको सकारात्मक पक्षहरू चाहिँ दिएको छ अथवा सकारात्मक प्रभाव यसको के छ अथवा यसको नकारात्मक प्रभावहरू के रहेको छ, त्यसकै बारेमा आज हामीले चाहिँ चर्चा गर्नेछौँ। र विप्रेषण भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि रेमिटेन्स भनेर यसलाई अङ्ग्रेजीमा भनिन्छ। र विप्रेषणलाई बुझ्दाखेरि हामीले कसरी बुझ्न सक्छौँ भने सामान्यतया सबै देशका नागरिकहरू चाहिँ धेरै थोरै रूपमा चाहिँ विदेशमा काम गर्न जान्छन्। हो, त्यो विदेशमा काम गरेर प्राप्त जुन पारिश्रमिक छ त्यसलाई चाहिँ आफ्नो घर परिवार चलाउनको लागि चाहिँ यो स्वदेशमा पठाउँछन् ती मान्छेहरूले। हो, यसरी पठाएको जुन पैसा अथवा रकम छ त्यसलाई हामी विप्रेषण अथवा रेमिटेन्स भनेर भन्छौँ है त। ल, यति कुरा चाहिँ हामीले रेमिटेन्सको बारेमा बुझ्नु पऱ्यो। अब यो रेमिटेन्सले नेपाली अर्थतन्त्रमा कस्तो खालको प्रभाव पारेको छ त्यसकै बारेमा आज हामीले यो भिडियोमा चाहिँ विस्तृत रूपमा चर्चा गर्दैछौँ र तपाईँहरूले यसलाई अन्तिमसम्म हेर्नुहोला। र विप्रेषण र नेपाली अर्थतन्त्रको जुन कुराहरू छ त्यो पाठमा भएको कुरालाई मैले सारको रूपमा अथवा सारांशको रूपमा यसमा लिएर आएको छु र यसलाई तपाईँहरूले एकदम ध्यानपूर्वक बुझ्नुहोला। र अब विप्रेषणको कुरा गरौँ। विप्रेषण भन्ने बित्तिकै हामीले अङ्ग्रेजीमा यसलाई रेमिटेन्स भनेर बुझ्छौँ। र रेमिटेन्सलाई बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ भने विदेशमा काम गरेर प्राप्त पारिश्रमिकलाई आफ्नो घर परिवार चलाउनको लागि पठाइएको जुन रकम छ त्यसलाई हामी विप्रेषण भनेर भन्छौँ। र सबैजनाले के बुझ्नुपर्छ भने सामान्यतया सबै देशमा चाहिँ नागरिकहरू धेरै थोर मात्रामा चाहिँ विदेशमा काम गर्न गइरहेका हुन्छन्। हो, त्यसै गरी अब यसरी विदेशमा काम गर्न जाँदाखेरि त्यहाँ केही चाहिँ पारिश्रमिक प्राप्त हुन्छ, त्यहाँ पैसा जुन प्राप्त हुन्छ त्यो पैसालाई चाहिँ आफ्नो घरमा पठाइदिने, आफ्नो घरमा घर खर्चको लागि पठाइदिने, घर चलाउनको लागि पठाउने जुन पैसा छ त्यसलाई हामी विप्रेषण अथवा रेमिटेन्स भनेर भन्छौँ। ल, अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भने यसरी प्राप्त भएको जुन रेमिटेन्स छ, यसरी जुन प्राप्त भएको रेमिटेन्स छ त्यसले चाहिँ के गरेको छ भन्दाखेरि एउटा त व्यक्ति र उसको परिवारको खर्च चाहिँ चलिरहेको छ। यसरी प्राप्त भएको जुन विप्रेषण छ अथवा रेमिटेन्स छ, हो, यो रेमिटेन्सले के गरेको छ भन्दाखेरि पहिलो काम त व्यक्ति र उसको परिवारको खर्च चाहिँ चलिरहेको छ भने दोस्रो चाहिँ देशको आम्दानी पनि बढिरहेको छ, देशको आम्दानी पनि बढिरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। र त्यो कसरी भन्दाखेरि विदेशी मुद्रा चाहिँ प्राप्त भएर यसरी चाहिँ हाम्रो देशको चाहिँ आम्दानी बढिरहेको छ र व्यक्ति र उसको परिवारको पनि खर्च चलिरहेको छ। विप्रेषणबाट चाहिँ यो फाइदा भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब विप्रेषणको बारेमा अझै कुराहरू बुझ्दाखेरि चाहिँ जब विक्रम सम्वत 2046 सालको जनआन्दोलन भयो त्यो पछि चाहिँ नेपालमा चाहिँ कस्तो खालको चाहिँ अर्थनीति आयो भन्दाखेरि खुला बजार नीतिको चाहिँ अवलम्बन भयो, खुला बजार नीति आयो। हो, त्यो पछि चाहिँ मान्छेहरू नेपालीहरू चाहिँ वैदेशिक रोजगारीको लागि आकर्षित भए। विक्रम सम्वत 2046 सालमा जब नेपालमा खुला बजार नीति अवलम्बन गरियो तब चाहिँ विदेशी भूमिमा काम गर्नको लागि नेपाली चाहिँ वैदेशिक रोजगारमा जाने चाहिँ त्यो चलन बन्यो, परिपाटी बन्यो। र यसरी हालको वर्षमा यो जुन विदेशमा काम गर्न जाने व्यक्तिको चाहिँ एकदमै ठुलो वृद्धि भइरहेको छ र यो जुन आप्रवासनमा जाने दर छ त्यो एकदमै बढी छ, त्यसको वृद्धि भइरहेको छ। र यसको फलस्वरूप यसरी मान्छे चाहिँ हाम्रो देशबाट अरू देशमा काम गर्न जाँदाखेरि, देशबाट विदेशमा काम गर्न जाँदाखेरि यसको फलस्वरूप चाहिँ के कुराहरू भएको छ भन्दाखेरि विप्रेषणमा वृद्धि भएको छ, अर्थात् रेमिटेन्समा वृद्धि भएको छ। र यो रेमिटेन्समा वृद्धि सँगसँगै यसले दुईवटा प्रभाव ल्याएको छ, एउटा सकारात्मक प्रभाव र अर्को नकारात्मक प्रभाव। अब त्यसको बारेमा हामी बुझौँ के कस्तो चाहिँ सकारात्मक प्रभाव ल्याएको रहेछ यसले र नकारात्मक प्रभाव कस्तो रहेछ त यो विप्रेषणको वृद्धि हुँदाखेरि, अर्थात् रेमिटेन्सबाट चाहिँ कस्तो खालको राम्रो प्रभाव र नराम्रो प्रभाव
चाहिँ रहेको रहेछ भन्ने कुरा अब हामी बुझ्दैछौँ। अब सुरुमा हामी सकारात्मक प्रभावको बारेमा चर्चा गरौँ। र यो विप्रेषणको कारणले चाहिँ के भएको छ भन्दाखेरि विशेष गरेर निम्न र मध्यवर्गको जुन नेपालीहरूको छ उनीहरूको आय स्तरमा चाहिँ वृद्धि भएको छ। एकदमै निम्न र निम्न मध्य स्तरको चाहिँ नेपालीहरूको जुन आय छ हो त्यसमा चाहिँ वृद्धि भएको छ। त्यस्तै अब विप्रेषणको अर्को सकारात्मक प्रभाव के परेको छ भन्दाखेरि गरिबी निवारणमा यसले चाहिँ सहयोग गरेको छ। त्यसै गरी अर्को भनेको आर्थिक सामाजिक विकासमा पनि यसले टेवा पुर्याएको छ भनेर हामीले बुझ्नुपर्छ। र यही विप्रेषणको कारणले चाहिँ अर्थतन्त्रमा ठुलो योगदान पुगेको छ भनेर हामीले भन्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसमा याद गर्नु पऱ्यो। अब अर्को भनेको विप्रेषणको केही नकारात्मक प्रभाव पनि छ, त्यसको बारेमा नि हामी चर्चा गरौँ। विप्रेषणको नकारात्मक प्रभावको बारेमा नि चर्चा गरौँ है त। र के हुनसक्छ भन्दाखेरि अब यो जुन विप्रेषण छ, विप्रेषणको कारणले चाहिँ राष्ट्रिय उत्पादनको जुन वृद्धि छ त्यसमा कमी भएको छ। किनभने धेरै मान्छे चाहिँ विदेश जाँदाखेरि यहाँ चाहिँ उत्पादन गर्ने जनशक्तिको कमी भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको उपभोग्य वस्तुको आयातमा वृद्धिको भएको छ। अब यहाँ हामीले आफैले उत्पादन गर्न नसक्दाखेरि चाहिँ त्यो उपभोग्य वस्तुलाई चाहिँ हामीले विदेशबाट खरिद गर्नुपर्ने छ, आयात गर्नुपर्छ हो। त्यो आयातमा चाहिँ वृद्धि भएको छ भनेर हामीले चाहिँ बुझ्छौँ। किनभने यहाँका धेरै जनसङ्ख्या चाहिँ विदेश पलाइन्छन् र जुन ऊर्जाशील र उत्पादनशील जनशक्ति थियो तिनीहरूले हाम्रो देशमा चाहिँ सामानहरू उत्पादन नगर्दाखेरि, उपभोग्य सामान उत्पादन नगर्दाखेरि के भएको छ भन्दाखेरि चाहिँ बाहिरी देशबाट चाहिँ आयात गर्नु परेको छ र त्यसमा वृद्धि भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, जुन चाहिँ राष्ट्रको अर्थतन्त्रको लागि चाहिँ एकदमै नराम्रो मानिन्छ है त। त्यस्तै अर्को भनेको ऊर्जाशील जनशक्तिको पलायन हुँदै चाहिँ विकासको काम सुस्त भएको छ। ऊर्जाशील चाहिँ जनशक्ति देशबाट बाहिर पलायन हुँदाखेरि चाहिँ देशमा विकासको कामहरू सुस्त भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल यति कुरा चाहिँ विप्रेषणको सकारात्मक प्रभाव र नकारात्मक प्रभावको रूपमा हामीले बुझ्नुपर्छ। अब अर्को कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिलेको अवस्थामा 50 लाखभन्दा बढी चाहिँ नेपालीहरू वैदेशिक रोजगारमा चाहिँ गएका छन्। 50 लाखभन्दा बढी चाहिँ नेपालीहरू वैदेशिक रोजगारमा गएको छन्, विदेशमा छन् र त्योभन्दा पनि सङ्ख्या बढ्दैछ। र अब उनीहरूले पठाएको यो वैदेशिक रोजगारमा गएको मान्छेले पठाएको विप्रेषणबाट चाहिँ झन्डै हाम्रो देशको झन्डै कुल बजेटको आधा चाहिँ पैसा आइरहेको छ। यही विप्रेषण रेमिटेन्सबाट हाम्रो 1 वर्षको जुन बजेट छ ठ्याक्कै त्यसको आधा पैसा त्यति जति चाहिँ हाम्रो विप्रेषणबाट भित्रिरहेको छ। यो कुरा नि हामीले ख्याल गर्नुपर्छ। ल अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब जुन वैदेशिक रोजगारमा जाने छन् मान्छेहरू हो, वैदेशिक रोजगारबाट चाहिँ मौद्रिक विप्रेषण मात्र नभई सामाजिक पुँजीका रूपमा सिप प्रविधि र चाहिँ यस्तो अनुभव पनि भित्रिएको हामीले चाहिँ देख्न सक्छौँ। जो मान्छे विदेश जान्छ उसले विदेशबाट पैसा मात्रै नकमाइकन उसले त्यहाँ ज्ञान सिप चाहिँ आर्जन पनि गर्छ। त्यो कुरा नि हामीले बुझ्नु पऱ्यो। कोही मान्छे विदेश जाँदैछ भने उसले चाहिँ र त्यहाँको मुद्रा मात्र नकमाइकन उसले त्यहाँको सिप प्रविधि र अनुभव पनि चाहिँ लिएर आएको हुन्छ है त। त्यो कुरा हामीले बुझ्नु पऱ्यो हो। अब यसरी उनीहरूले चाहिँ रोजगारीको साथसाथै वैदेशिक रोजगारीमा जुन मुद्राको साथसाथै चाहिँ सिप प्रविधि अनुभव भित्राउने भएको हुनाले चाहिँ हो त्यसलाई चाहिँ व्यवस्थित गर्न सकियो। त्यसलाई चाहिँ उनीहरू नेपाल फर्किएपछि त्यसलाई व्यवस्थित गर्न सकियो भने त्यसले आर्थिक सामाजिक विकास गर्नको लागि एकदमै ठुलो सहयोग गर्छ। त्यसै गरी अब यो चिजलाई व्यवस्थापन गर्नको लागि उनीहरूले ल्याएको सिप प्रविधि अनुभवलाई चाहिँ आर्थिक सामाजिक विकास गर्नको लागि चाहिँ वैदेशिक रोजगार नीतिको व्यवस्था हुनुपर्छ। वैदेशिक रोजगार नीतिको चाहिँ व्यवस्था हुनुपर्छ भनेर हामीले बुझ्नुपर्छ। वैदेशिक रोजगार नीतिको व्यवस्था हुनुपर्छ है त। ल यति कुरा हामीले बुझ्नुपर्छ। र अब विप्रेषणको कुरा गर्दाखेरि विप्रेषण चाहिँ भरपर्दो आयो होइन है, यो कुरा पनि हामीले बुझ्नुपर्छ। विप्रेषण जुन रेमिटेन्स छ यो चाहिँ देशको लागि सधैँभरि भरपर्दो आए होइन।
किन होइन भन्दाखेरि कुनै पनि गन्तव्य देशको अर्थतन्त्र कमजोर भयो वा सो देशको अथवा सो देशले चाहिँ विदेशी कामदारहरू नलिने नीति लियो भने वैदेशिक रोजगार बन्द हुन सक्छ वा चाहिँ विश्वमा ठुलो युद्ध महामारी वा अन्य कारणले वैदेशिक रोजगारका कामदारहरू फिर्ता गर्नुपर्ने अवस्था आयो भने विप्रेषणमा आधारित अर्थतन्त्र धराशायी हुन्छ। हो त्यसैले विप्रेषण चाहिँ भरपर्दो आयको रूपमा यसलाई लिइँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किनभने जुन देशमा हामी गएको छौँ त्यो देशको चाहिँ अर्थतन्त्र यदि कमजोर हुन पुग्यो अथवा त्यो देशले चाहिँ अब विदेशी कामदार हामीलाई चाहिँदैन भन्ने त्यस्तो खालको नीति लियो भने अथवा विश्वमा कुनै ठुलो खालको महामारी ठुलो खालको युद्ध हो यस्तो खालको चाहिँ घटनाहरू घट्यो भने त्यति बेला चाहिँ वैदेशिक रोजगारलाई चाहिँ रोजगारमा गएका व्यक्तिलाई चाहिँ उनीहरूले फिर्ता आफ्नो देशमै पठाउनु पर्ने हुन्छ। हो त्यो बेलामा चाहिँ विप्रेषणमा आधारित जुन अर्थतन्त्र छ त्यो चाहिँ पुरै धराशायी हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब यसरी यो चाहिँ नेपालको लागि चाहिँ भरपर्दो आय होइन हो त्यो भएर नेपालले नै विप्रेषणको निर्भरतालाई कम गरी स्वदेशमै स्वरोजगारी बढाउनु पर्ने हुन्छ। यसरी यो भरपर्दो आय होइन हाम्रो अर्थतन्त्रको लागि हो त्यो भएको हुनाले चाहिँ हाम्रो देश नेपालले आफैलाई निर्भरता बनाई चाहिँ विप्रेषणको निर्भरतालाई चाहिँ कम गरेर चाहिँ स्वदेशी लगानी र स्वदेशी स्वरोजगारी चाहिँ बढाउनु पर्ने हुन्छ। यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्ने हुन्छ है त। ल अब यो सँगसँगै अर्को के कुरा हामीले बुझ्नुपर्छ भने यो पाठमा यदि कोही वैदेशिक रोजगारको लागि चाहिँ जान लागिरहेको छ भने त्यस्तो खालको कामदारले जान्नै पर्ने केही कुराहरू छन्। म त्यसलाई पनि व्याख्या गर्दैछु, यसलाई ध्यानपूर्वक सुन्नु होला तपाईँहरूले। वैदेशिक रोजगारमा जाने कामदारले जान्नै पर्ने कुराहरू। अब पहिलो के काम गर्न जान लागेको त्यो कुरा थाहा हुनुपर्छ र त्यही अनुसार उसले के कुराहरू जान्नुपर्छ त्यो हामीले बुझ्नुपर्छ है त। ल सर्वप्रथम उसले के जान्नुपर्छ भन्दाखेरि केही सिप सिकेर आफूले गर्न सक्ने तथा जानेको काम तथा पाउने खालको कामको बारेमा राम्ररी चाहिँ जानी बुझी मात्र विदेश जानुपर्छ। त्यस्तै अर्को भनेको लाग्ने खर्च र विदेशमा हुने कमाइका बारेमा तुलना गरी लाभ हुने काममा मात्र विदेश जानुपर्छ। त्यस्तै अर्को भनेको घर परिवारसँग सल्लाह तथा परामर्श गरी मानसिक रूपमा तयार भएर सहमतिमा मात्र विदेश जानुपर्छ। त्यस्तै वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारमा जानुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको बिमा गर्नुपर्छ। बिमा गर्दा कामदारलाई र उसको परिवारलाई आर्थिक सहयोग प्राप्त हुन्छ। त्यस्तै अर्को भनेको वैदेशिक रोजगारमा जाँदा विश्वासिलो र भरपर्दो मेन पावरको कम्पनी मार्फत जानुपर्छ। व्यावसायिक वा भ्रमण भिजिट भिसामा हामीले जानु हुँदैन। र अर्को भनेको जानी गलत कागजात बनाइ जानु हुँदैन। त्यस्तै वैदेशिक रोजगारमा जाँदाखेरि कामदारले जान्नुपर्ने अर्को कुरा भनेको वैदेशिक रोजगारमा जानको लागि पैसा बुझाएपछि बेहोरा खुलाई भरपाई पनि लिनुपर्छ। कुनै एजेन्ट वा कम्पनीले भरपाई दिन आनाकानी गरेमा ठगीकै नियति भएको बुझ्नुपर्छ। त्यसै गरी वैदेशिक रोजगारमा जाने कामदारले जान्नुपर्ने अर्को कुरा भनेको स्वदेशी विमानस्थलबाट मात्र जानुपर्छ। अन्य छिमेकी देशको बाटो गरेर जानु हुँदैन। बेचिन वा चाहिँ ठगीमा पर्न सकिन्छ। त्यसै गरी अर्को के कुरामा ख्याल गर्नुपर्छ भन्दाखेरि वैदेशिक रोजगारमा जाने व्यक्तिले आफूले जानेको देशको भौगोलिक स्थिति, हावापानी, रहनसहन, धर्म, कानुन, काम गर्ने वातावरण आदिका बारेमा सामान्य जानकारी लिनुपर्छ। यसका लागि पूर्व प्रस्थान अभिमुखीकरण तालिम अनिवार्य रूपमा लिनुपर्छ। त्यसै गरी अर्को भनेको वैदेशिक रोजगारमा जाने व्यक्तिले जान्नै पर्ने कुरामा वैदेशिक रोजगारमा जाँदा आवश्यक पर्ने सबै कागजातहरू एक प्रति आफू र परिवारको साथमा राख्नुपर्छ। त्यस्तै अर्को भनेको वैदेशिक रोजगारको क्रममा ठगीमा परे वैदेशिक रोजगार विभागमा उजुरी गर्नुपर्दछ। त्यसै गरी वैदेशिक रोजगारमा जाँदाखेरि कामदारले अर्को ख्याल गर्नुपर्ने कुरा भनेको वैदेशिक रोजगार सम्बन्धी कुनै पनि सूचना जानकारीमा हो त्यसको बारेमा बुझ्नु परेमा वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार प्रबन्धन बोर्डको सचिवालयको ठेगानामा सम्पर्क गरी बुझ्नुपर्छ। र अर्को भनेको सरकारले निषेध गरेको देश र काममा चाहिँ जानु हुँदैन। र
अर्को भनेको वैदेशिक रोजगारमा जाने कामदारले बुझ्नुपर्ने कुरामा आम सञ्चार माध्यमले प्रकाशन गरेको वैदेशिक रोजगारको सूचना र विज्ञापन सही भएको नभएको बुझ्नुपर्छ र गलत विज्ञापन गरी पैसा उठाई ठगी पनि गर्न सक्छन् है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल यति कुरा चाहिँ वैदेशिक रोजगारमा जाने कामदारले बुझ्नै पर्ने कुरा हो है त। ल यति कुरा तपाईँहरूले यो पाठमा जान्नुपर्छ र विशेष गरेर विप्रेसन भनेको के हो, विप्रेसनले नेपाली अर्थतन्त्रमा कस्तो प्रभाव पारेको छ भन्ने कुरा यो पाठमा जान्नु पर्यो र वैदेशिक रोजगारमा जाँदाखेरि कामदारले कस्तो खालको चाहिँ कुराहरूमा ध्यान पुर्याउनुपर्छ, यति कुरा चाहिँ तपाईँहरूले यो पाठमा चाहिँ मूल सारको रूपमा बुझ्नुपर्ने छ है त।